हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास टुवेल्भको मार्केटिङ पढ्न जाँदैछौँ है त। र आज चाहिँ हामी जुन मार्केटिङको चाहिँ च्याप्टर टूमा रहेका छौँ, र च्याप्टर टूको चाहिँ आज हामी पार्ट फाइभमा रहेका छौँ है त। र विशेष गरी यो च्याप्टर टू चाहिँ हाम्रो सबै प्रोडक्टको बारेमा रहेको छ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि हेर्नुहोला। र नर्मली अब हामीलाई थाहा नै छ जुन प्रोडक्ट भन्ने बित्तिकै चाहिँ यस्तो हो, एनिथिङ भनौँ न, एनिथिङ जसले चाहिँ हुमनहरूको चाहिँ वान्ट्सलाई चाहिँ सेटिस्फाइड गर्ने काम गर्दछ। र यसै गरी चाहिँ जुन प्रोडक्टको टाइपमा पर्ने जुन हाम्रो दुईवटा प्रकारका प्रोडक्ट हुन्छन्, जसमा कन्ज्युमर प्रोडक्ट र अर्को भनेको हाम्रो के प्रोडक्ट छ त, इन्डस्ट्रियल प्रोडक्ट। र यसरी चाहिँ हाम्रो जुन कन्ज्युमर प्रोडक्टसँग सम्बन्धित सबै क्लासिफिकेसन पनि हामीले गरिसकेका छौँ। र आज चाहिँ विशेष गरेर हाम्रो कन्ज्युमर प्रोडक्ट बाहेकका जुन हाम्रो इन्डस्ट्रियल प्रोडक्ट छ, हो त्यो इन्डस्ट्रियल प्रोडक्टको बारेमा हामी पढ्छौँ है त। र यसरी चाहिँ जुन हाम्रो कन्ज्युमर प्रोडक्टसँग सम्बन्धित हामीले सबै कन्सेप्टहरू लिइसकेका छौँ। र आज चाहिँ हाम्रो विशेष गरी यस पार्टमा चाहिँ इन्डस्ट्रियल प्रोडक्टको बारेमा हामी पढ्न जाँदैछौँ है त। र मजाले यसभन्दा अगाडिको जुन हाम्रो पार्टहरू हेर्नु भएको छ नि भनेदेखि हेर्नु होला है, एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू रहेको छ। र यसरी चाहिँ हाम्रो यसमा हेर्दाखेरि के छ, इन्डस्ट्रियल है त, इन्डस्ट्रियल प्रोडक्ट्स, इन्डस्ट्रियल प्रोडक्ट्स भन्ने बित्तिकै के भयो त, यस्तो प्रोडक्ट्स जुन चाहिँ विशेष गरी पर्चेस गर्ने गरिन्छ, तर के को लागि भन्दा आफ्नो पर्सनल युजको लागि नभएर चाहिँ त्यो गुड्स चाहिँ जुन पर्चेस गरेको गुड्स चाहिँ युज गरेर चाहिँ अर्को फेरि फिनिस गुड्स अथवा अर्को कुनै भनौँ न सर्भिसहरू प्रदान गर्नको लागि चाहिँ यस्ता इन्डस्ट्रियल प्रोडक्टहरू चाहिँ खरिद गर्ने गरिन्छ। यो भनेको चाहिँ एज अ र मेटेरियलको रूपमा चाहिँ खरिद गरेको जस्तै हो। एक्जाम्पलको लागि चाहिँ र मेटेरियल इज बेस्ट है त इन्डस्ट्रियल प्रोडक्टमा। र अब हेरौँ त यसको डेफिनेसनमा के छ भन्दाखेरि, यहाँ इन्डस्ट्रियल प्रोडक्ट आर द प्रोडक्ट है त, आर द प्रोडक्ट्स द्याट आर पर्चेस्ड है त, द्याट आर पर्चेस्ड प्राइमरीली है त, द्याट आर पर्चेस्ड प्राइमरीली फर द के को लागि त, फर द प्रोडक्सन अफ अदर प्रोडक्ट, अन्य वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्नको लागि चाहिँ युज गर्ने गरिन्छ, अर रेन्डरिङ सर्भिस। यो भयो जस्तै एक्जाम्पलको रूपमा हाम्रो जुन इन्डस्ट्रियल प्रोडक्टमा के पर्ने गर्दछ भन्दा, जस्तै हाम्रो टाइपराइटर भयो नि, हो त्यो जुन टाइपराइटर भनेको चाहिँ हाम्रो के भयो त, एउटा कन्ज्युमर प्रोडक्ट हुन्, विशेष गरी जस्तै एक्जाम्पलको लागि हेरौँ, अ टाइप राइटर है त, अ टाइप राइटर मेबी अ के हो त, हाम्रो कन्ज्युमर प्रोडक्ट। यो चाहिँ भने मतलब यो टाइप राइटर चाहिँ अब केसेस अनुसार हेरौँ है त, अब यो जुन टाइप राइटर चाहिँ यदि कन्ज्युमर प्रोडक्ट हुन्थ्यो कतिखेर भन्दा चाहिँ, यदि यो कन्ज्युमर्सहरूले चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि चाहिँ यदि किनेको भए, तर फेरि अब कस्तो भन्दा चाहिँ एउटा खुद्रा व्यापारीले चाहिँ यसलाई चाहिँ फेरि रिसेल गर्नको लागि किनेको हो भनेदेखि यो टाइप राइटर नै फेरि के हुन्थ्यो त, एउटा इन्डस्ट्रियल प्रोडक्ट बन्न जान्थ्यो है त। अब यो एक्जाम्पल लेखेपछि अझै क्लियर हुन्छ हामी, अ टाइप राइटर मेबी अ के हो त, हाम्रो कन्ज्युमर, मेबी अ कन्ज्युमर प्रोडक्ट इफ अ कन्ज्युमर बाइज इट टु टाइप हिज पर्सनल युज, हिज अर अथवा हर पर्सनल लेटर्स अर आर्टिकल्स, आफ्नै पर्सनल कामको लागि। However, if a retailer buys it, if a retailer buys it to
टाइप बिजनेस, बिजनेस रिलेटेड कोरेस्पोन्डेन्स, यो के हो त? इट इज एन इन्डस्ट्रियल, एउटै गुड चाहिँ हाम्रो दुईवटा तर्फ गयो, एउटा इन्डस्ट्रियल प्रडक्ट पनि मान्न सक्यो केसेस अनुसार है त, अर्को कन्ज्युमर प्रडक्ट पनि भयो। र यसरी व्यक्तिगत प्रयोजनको लागि चाहिँ यदि युज गर्यो भनेदेखि त्यो चाहिँ हाम्रो कन्ज्युमर प्रडक्ट भयो, र यदि त्यो प्रडक्टलाई चाहिँ फेरि रिसेल गर्ने उद्देश्यले पर्चेस गरेको छ भनेदेखि त्यो चाहिँ हाम्रो इन्डस्ट्रियल प्रडक्ट भयो है त, इन्डस्ट्रियल प्रडक्ट। आर अल्सो के छ त हाम्रो, नोन एज बिजनेस प्रोडक्ट्स भन्ने कुरा भयो। र अब हामी यहाँ जुन अमेरिकन मार्केटिङ एसोसिएसनको अनुसार चाहिँ यसको मिनिङ हेरौँ है त। एक्वायरिङ टु अमेरिकन मार्केटिङ मार्केटिङ एसोसिएसन के हो त हाम्रो इन्डस्ट्रियल प्रोडक्ट भन्ने बित्तिकै हेरौँ है त, इन्डस्ट्रियल प्रोडक्ट्स विच है त, इन्डस्ट्रियल प्रोडक्ट विच आर डेस्टिनेट टु बी सोल्ड प्राइमरीली फर यूज इन प्रोड्युसिङ अदर, अन्य वस्तु उत्पादन गर्नको लागि प्रयोग गर्ने गरिन्छ है त, अदर गुड्स अर रेन्डरिङ, अर रेन्डरिङ के हो त हाम्रो, सर्भिसेस एज कन्ट्रास्टेड विथ गुड्स, कन्ट्रास्टेड विथ द गुड्स डेस्टिनाइड टु बी सोल्ड है, टु बी सोल्ड प्राइमरीली टु द अल्टिमेट कन्ज्युमर। यो चाहिँ हाम्रो एउटा अमेरिकन मार्केटिङ एसोसिएसन अनुसारका जुन हाम्रो इन्डस्ट्रियल प्रोडक्टको डेफिनेसन है त। र यसरी जुन हाम्रो इन्डस्ट्रियल प्रोडक्टसँग सम्बन्धित चाहिँ हामीसँग विभिन्न प्रकारका जुन प्रोडक्टहरू रहेका हुन्छन्, र यसरी हेर्दाखेरि चाहिँ जुन हाम्रो कन्ज्युमर्स भनौँ न, कन्ज्युमर्स प्रोडक्टलाई क्लासिफाइड गरेको जस्तै गरेर इन्डस्ट्रियल प्रोडक्टलाई पनि क्लासिफाइड गर्दा चाहिँ विशेष गरी चाहिँ हामीले जेनरली चाहिँ तिनवटा क्याटेगोरिजहरूमा चाहिँ विभाजन गर्न सक्छौँ। एउटा भनेको हाम्रो इन्टर्निङ प्रोडक्ट, र अर्को भनेको हाम्रो फाउन्डेसन प्रोडक्ट, र अर्को भनेको हाम्रो फेसिलिटेटिङ प्रोडक्ट चाहिँ रहेको छ है त। एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू छ यसमा, एकदमै इम्पोर्टेन्टहरू सबै, यही हाम्रो एक्जाममा धेरै पटक सोधिन्छ, जस्तै हाम्रो यसैसँग सम्बन्धित अर्को भने सबैको फिचर्सहरू भयो, एक्जाम्पलहरू भयो, र यसैसँग सम्बन्धित जुन हाम्रो कहिलेकाहीँ चाहिँ फेरि भनौँ न हाम्रो कन्ज्युमर प्रोडक्ट र इन्डस्ट्रियल प्रोडक्ट बिचको जुन भिन्नता पनि हामीलाई सोधिरहेको हुन्छ, र त्यो पनि एकदमै इम्पोर्टेन्ट छ है त। र यसरी चाहिँ हामीले जेनरली हेर्दाखेरि जुन कन्ज्युमर जुन हाम्रो यो पहिला इन्डस्ट्रियल प्रोडक्टको क्लासिफिकेसन लेखौँ, त्यसको डेफिनेसनदेखि लिएर हाम्रो जुन क्लासिफिकेसनको डेफिनेसनहरू चाहिँ पछि गरौँला है त। अहिले चाहिँ हाम्रो जेनरली चाहिँ यसलाई क्लासिफाइड गर्दा कति हुन्छ हेरौँ है त, यसमा क्लासिफिकेसन अफ इन्डस्ट्रियल प्रोडक्ट, इन्डस्ट्रियल प्रोडक्टको चाहिँ हाम्रो के हो त क्लासिफिकेसन भन्ने कुरा आउँछ। एउटा भनेको हाम्रो इन्टरिङ प्रोडक्ट है त, इन्टरिङ प्रोडक्ट्स, त्यसपछि अर्को भनेको हाम्रो फाउन्डेसन प्रोडक्ट, फाउन्डेसन्स प्रोडक्ट, र त्यसपछि हाम्रो
नंबर थ्री में यहाँ रहे इसी फैसिलिटेटिंग प्रोडक्ट ये रहो हई तरी हम इंटरिंग प्रोडक्ट फाउंडेशन प्रोडक्ट र फैसिलिटिंग प्रोडक्ट गरे विशेष तीनवटा प्रकार का हाम्रो इंडस्ट्रियल प्रोडक्ट रहेक इसको जो प्रत्येक ये इंटरिंग प्रोडक्ट फाउंडेशन प्रोडक्ट र फैसिलिटेटिंग प्रोडक्ट भित्र पर्ने संपूर्ण जानकारी हम पछि पढ्छौं र अहिले हम जो एकदम इंपोर्टेंट डिफरेंसेस बिट्वीन द कंज्यूमर प्रोडक्ट एंड द इंडस्ट्रियल प्रोडक्ट हम पढ़् हई तुन तो इंपोर्टेंट तो सब इंपोर्टेंट रहेक तेमे अलि धेरै इंपोर्टेंट बिट्विन हाम्रो के छ त कंज्युमर प्रोडक्ट्स एंड इंडस्ट्रियल प्रोडक्ट्स जसमा चाहिँ हाम्रो एउटा साइडमा कंज्युमर प्रोडक्ट्स अर्को साइडमा हाम्रो इंडस्ट्रियल प्रोडक्ट चाहिँ रहेको छ है त कंज्युमर प्रोडक्ट त्यस पछि अर्को हाम्रो छ इंडस्ट्रियल प्रोडक्ट है त इंडस्ट्रियल प्रोडक्ट्स जस्तै अब हाम्रो नम्बर वन में जो कंज्युमर प्रोडक्ट्स भन्ने बित्तिकै कस्तो प्रोडक्ट हो नि त भन्दा जसलाई चाहिँ जुन हाम्रो इंडिविजुअल कस्टमरहरुलाई चाहिँ आफ्नो व्यक्तिगत प्रयोजन को लागि अथवा घर को यूज को लागि हाउस होल्ड यूज को लागि प्रयोग गर्ने गरिन्छ र त्यसलाई खरीद गर्ने गरिन्छ है त जस्तै यहाँ रहेको छ अ कंज्युमर अ कंज्युमर प्रोडक्ट इज अ प्रोडक्ट है त That is purchased. That is purchased by an individual for personal or household use, or के को लागि त consumption को लागि. अब त्यसैगरी हाम्रो डेफिनेसन तर्फ जाऊँ हाम्रो यो उसको इंडस्ट्रियल प्रोडक्ट तर्फको है त इंडस्ट्रियल प्रोडक्ट भन्ने बित्तिकै चाहिँ कस्तो प्रोडक्ट हुन् भन्दा चाहिँ यस्तो प्रोडक्ट हुन् जुन प्रोडक्ट चाहिँ युज गरेर चाहिँ अर्को गुड्सहरू चाहिँ फिनिस गुड्सहरू चाहिँ बनाउने गरिन्छ है त यहाँ छ हाम्रो यसमा इंडस्ट्रियल प्रोडक्ट्स आर द के हो त आर द प्रोडक्ट्स द्याट आर है त द्याट आर पर्चेज प्राइमरीली फर द के को लागि फर द प्रोडक्सन अफ अदर है त प्रोडक्सन अफ अदर प्रोडक्ट और रेंडरिंग सर्विसेस
और रेन्डरिङ सर्भिसेस यो भयो। अब त्यसै गरी अर्को हाम्रो के होला त, जस्तै जुन हाम्रो कन्ज्युमर प्रोडक्टको चाहिँ विशेष गरी चाहिँ इन्डस्ट्रियल प्रोडक्ट भन्दा चाहिँ यसको कस्ट चाहिँ लो हुने गरिदिन्छ है त, द कस्ट पर युनिट इज रिलेटिभली है त रिलेटिभली लो। र त्यसै गरी हाम्रो यो इन्डस्ट्रियल प्रोडक्ट चाहिँ के हुन्छ त हाई हुने गर्दछ कस्ट चाहिँ एज कम्पेयर टु द कन्ज्युमर प्रोडक्ट। द कस्ट पर युनिट रेन्जेज है त रेन्जेज फ्रम लो टु भेरी हाई है त, जे होस् कम्पेरिटिभली चाहिँ कन्ज्युमर प्रोडक्ट भन्दा चाहिँ हाई चाहिँ हुने गर्दछ, एकदम थोरै र एकदम धेरै भन्ने कुरा भयो। र यसै गरी अर्को भनेको जस्तै हाम्रो जुन कन्ज्युमर प्रोडक्टको चाहिँ के हो त, जस्तै यो भनेको चाहिँ एकदमै डिफ्रेन्सिएसन इज अ की एस्पेक्ट अफ द कन्ज्युमर प्रोडक्ट, जस्तै जुन हाम्रो डिफ्रेन्सिएसन इज नट द की एस्पेक्ट अफ द जुन हाम्रो इन्डस्ट्रियल प्रोडक्ट भन्ने कुरा भयो है त। Differentiation is not that key in industrial product. र त्यसै गरी हाम्रो अर्को छ डिफ्रेन्समा चाहिँ, अब के हुनसक्छ जसको चाहिँ कन्ज्युमर्सहरू चाहिँ के गर्छ त हाई मात्रामा चाहिँ क्वान्टिटीहरूको चाहिँ अब के गर्छ त हाई भेरी हाई वाइल्ड क्वान्टिटी पर्चेस इज लो, भन्ने मतलब यो प्रोडक्टहरू चाहिँ के गर्छ त अलि धेरै किन्छ भन्ने कुरा भयो त। जस्तै द नम्बर अफ कस्टमर फर है त नम्बर अफ कस्टमर फर कन्ज्युमर प्रोडक्ट चाहिँ के हुन्छ त प्रोडक्ट इज भेरी हाई वाइल क्वान्टिटी पर्चेज इज के हुन्छ त लो हुने गर्दछ। त्यसै गरेर यसमा हाम्रो रहेको छ द नम्बर अफ कस्टमर्स फर है द नम्बर अफ द कस्टमर फर इन्डस्ट्रियल है त इन्डस्ट्रियल प्रोडक्ट इज के छ त हाम्रो लो छ, विच द क्वान्टिटी चाहिँ के गर्छ त पर्चेज चाहिँ हाई गर्छ। जस्तै यो हाम्रो इन्डस्ट्रियल जस्तै यो भनौँ एउटा कम्पनीले चाहिँ केही वस्तु उत्पादन गर्न लाग्छ भनेदेखि एउटा स्पेसिफिक फार्मरहरूबाट अथवा स्पेसिफिक एउटा कुनै ठाउँबाट चाहिँ धेरै मात्रामा खरिद गर्छ नि त त्यही कुरा गरेको हो। र तर कस्टमरहरूले इन्डिभिजुअल कस्टमरहरूले चाहिँ सामान्य आफूलाई जति आवश्यकता छ त्यही अनुसार किन्ने गर्दछ। त्यसै गरी हाम्रो नम्बर फाइभमा द चैनल अफ डिस्ट्रीब्यूशन द चैनल अफ डिस्ट्रीब्यूशन इज कंपेरेटिवली लॉन्ग फॉर कंज्यूमर प्रोडक्ट। जुन कंज्यूमर प्रोडक्ट को लागि चाहिँ के भन्दियो कंपेरेटिवली लॉन्ग भयो जुन डिस्ट्रीब्यूशन चैनल चाहिँ, तर यो जुन हाम्रो च्यानल अफ द डिस्ट्रिब्युसन चाहिँ हाम्रो कम्पेरिटिभली चाहिँ इन्डस्ट्रियल प्रोडक्टमा चाहिँ कम हुने गर्दछ सर्ट हुने गर्दछ। यहाँ छ हाम्रो यसमा द च्यानल अफ
डिस्ट्रिब्यूशन इज कंपैरेटिवली शॉर्ट फॉर इंडस्ट्रियल प्रोडक्ट है त त्यसैगरी अब हाम्रो नम्बर सिक्स में अब एक्जाम्पलको लागि के हुन्छ टुथपेस्ट भयो कन्ज्युमर प्रोडक्टको लागि त्यसैगरी हाम्रो ब्रेड भयो त्यसैगरी बटर भयो एसेट्रा है त फर एक्जाम्पल जस्तै टुथपेस्ट ब्रेड बटर एसेट्रा है त त्यसैगरी हाम्रो यसमा छ हेरिहालौँ के छ हाम्रो यसमा फर एक्जाम्पल जस्तै कोयल टिम्बर आइरन एसेट्रा यी कुराहरू चाहिँ भयो यो चाहिँ हाम्रो भिन्नताहरू भयो है त र विशेष गरी जुन हाम्रो कन्ज्युमर प्रोडक्ट र इन्डस्ट्रियल प्रोडक्ट भयो अब हेरिहालौँ त के छ हाम्रो अ कन्ज्युमर प्रोडक्ट इज अ प्रोडक्ट द्याट इज पर्चेज बाई एन इन्डिभिजुअल फर पर्सनल अर द हाउस होल्ड युज अर द कन्जम्सन र इन्डस्ट्रियल प्रोडक्ट आर द प्रोडक्ट द्याट आर पर्चेज प्राइमरीली फर द प्रोडक्सन अफ अदर प्रोडक्ट्स अर रेन्डरिङ सर्भिसेस र अर्को नम्बर टूमा छ द कस्ट पर युनिट इज रिलेटिभली लो द कस्ट पर युनिट रेन्जेस फ्रम लो टु द भेरी हाई भन्ने कुरा रहेछ यसमा टी पनि आएछ भेरी हाईसम्म मात्रै हो है त भेरी हाई र नम्बर थ्रीमा डिफ्रेन्सिएसन है त डिफ्रेन्टिएसन्स इज अ कि एस्पेक्ट अफ द कन्ज्युमर प्रोडक्ट डिफ्रेन्टिएसन इज नट द्याट कि इन इन्डस्ट्रियल प्रोडक्ट भन्ने कुरा भयो र त्यसै गरी द नम्बर अफ द कस्टमर फर कन्ज्युमर प्रोडक्ट इज भेरी हाई वाल क्वान्टिटी पर्चेज इज लो भन्ने कुरा भयो फेरि नम्बर फोरमा द नम्बर अफ कस्टमर फर इन्डिभिजुअल प्रोडक्ट इज लो विथ द क्वान्टिटी पर्चेज हाई भन्ने कुरा भयो र नम्बर फाइभमा द च्यानल अफ द डिस्ट्रिब्युसन इज कम्पेरिटिभली लङ फर कन्ज्युमर प्रोडक्ट र नम्बर फाइभमा यहाँ फेरि इन्डस्ट्रियल प्रोडक्टतर्फ द च्यानल अफ द डिस्ट्रिब्युसन इज कम्पेरिटिभली सर्ट फर इन्डस्ट्रियल प्रोडक्ट भन्ने कुरा भयो र नम्बर सिक्समा फर एक्जाम्पल टुथपेस्ट ब्रेड बटर एसेक्ट्रा फर एक्जाम्पल कोइल टिम्बर आइरन ओली एसेक्ट्रा यो कुराहरू एकदम इम्पोर्टेन्ट छ यसलाई पनि हेर्नु होला र त्यसै गरी हाम्रो जुन क्लासिफिकेसन अफ द इन्डस्ट्रियल प्रोडक्टमा इन्टरिङ प्रोडक्ट फाउन्डेसन प्रोडक्ट र हाम्रो फेसिलिटिङ प्रोडक्ट रहेको छ जस अन्तर्गत पर्ने भनेको त्यही हो हाम्रो र मेटेरियल्सहरू फेब्रिकेटिङ मेटेरियल्सहरू इन्स्टलेसन्सहरू त्यसै गरी एक्सेसरी इक्विपमेन्ट्सहरू इत्यादि चाहिँ पर्ने गर्दछ र अब हेरौँ त जुन हाम्रो इन्डस्ट्रियल प्रोडक्टको चाहिँ डेफिनेसन है त इन्डस्ट्रियल प्रोडक्ट भनेपछि के रहेछ त इन्डस्ट्रियल प्रोडक्ट आर द प्रोडक्ट द्याट आर पर्चेज प्राइमरीली फर द प्रोडक्सन अफ अदर प्रोडक्ट अर रेन्डरिङ सर्भिसेस फर एक्जाम्पल अ टाइपराइटर मे बी अ कन्ज्युमर प्रोडक्ट इफ अ कन्ज्युमर बाइज इट टु टाइप हिज पर्सनल लेटर्स अर द आर्टिकल्स हाउएभर इफ अ रिटेलर बाइज इट टु टाइप बिजनेस रिलेटेड टाइप बिजनेस रिलेटेड कोरेस्पोन्डेन्स इट इज एन इन्डस्ट्रियल प्रोडक्ट आर अल्सो नोन एज बिजनेस प्रोडक्ट भन्ने कुरा भयो र अब हाम्रो जुन अमेरिकन मार्केटिङ एसोसिएसनको अनुसार हेरौँ है त एकर्डिङ टु अमेरिकन मार्केटिङ एसोसिएसन इन्डस्ट्रियल प्रोडक्ट विच आर डेस्टिनाइड टु बी सोल्ड प्राइमरीली फर युज इन प्रोड्युसिङ अदर गुड्स अर रेन्डरिङ सर्भिसेस एज जस्तै हाम्रो एज कन्ट्रास्टेड विथ गुड्स डेस्टिनाइड टु बी सोल प्राइमरी टु द अल्टिमेट कन्ज्युमर भन्ने कुरा भयो जुन फाइनल कन्ज्युमर्सहरू जस्तै मानौँ कि के छ अरे हाम्रो एबिसी भन्ने कम्पनी छ है अब के गर्छ भन्दा यो एबिसी कम्पनी एउटा म्यानुफ्याक्चरिङ कम्पनी यसले चाहिँ अब गुड्स प्रोडक्सन गर्नु पऱ्यो अब यसले चाहिँ के गर्छ जुन हाम्रो यक्स भन्ने गुड्स चाहिँ के गर्छ किन्छ र यो यक्स भने गुड्स किनेर लिएर आएपछि यसलाई के गर्छ त प्रोडक्सन डिपार्टमेन्ट गएर यसलाई प्रोसेसिङ गरेर एउटा चाहिँ फाइनल गुड्स अर्थात् हाम्रो फिनिस गुड्स चाहिँ यसले उत्पादन गर्छ यो फिनिस गुड्सलाई गएर यसले के गर्छ सोल गर्छ भनेपछि यसमा चाहिँ यो यक्स गुड्स भनेको के भयो त यो भनेको इन्डस्ट्रियल गुड्स अन्तर्गत पर्ने भयो यो त प्रोडक्सन अर्थात् आउटपुट भयो यो के भयो त यसको लागि यो भयो
आउटपुट जस्तै यो इनपुट भयो, यो इनपुट भयो र प्रोसेसिङलाई हामीले के भन्छ, प्रोसेसिङ नै भनिहाल्यो, प्रोसेसिङ र हाम्रो फिनिस कुर साउन्डलाई हामीले के भन्छ त्यसलाई आउटपुट भन्छौँ। लगभग यही नै कुराहरू रहेको छ र आजलाई यति नै गरौँ। नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो क्लासिफिकेसन अफ द इन्डस्ट्रियल पार्टलाई हामी कभर फुल्ली कभर गर्छौँ र आजलाई यति नै गरौँ र यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नुहोला है त। मजाले चाहिँ पढ्नु चाहिँ पर्छ है त।